अनुप लिम्बूलाई तिमीले कसरी हेर्थ्यौ भने अनुप लिम्बू भाइले यदि पत्रकारिता गरेको भए राम्रोसँग उसले त्यो कुरा बुझेको भए बुझेको आफ्नो ठाउँमा उसले कति के गरेको छ मैले सबै अपडेट लिएर हिँडेको त छैन त्यो हिसाबले गर्दाखेरि उसको भूमिका चाहिँ के हुन्थ्यो भने मिडियाको भूमिका पनि के हुन्थ्यो भने उसले ती विनयजङ बस्नेत सपना पहिला राखेर टेबल टक गराइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो होला फाइनल हुन्थ्यो उसले यदि नसकेको भए पनि हामी थियौँ म नभए पनि अरू थिए साथीभाइ दाजुभाइ प्रशासनमा पहिला लागेका मान्छेहरू छन् बुझेका मान्छेहरू छन् समाजसेवा भनेको के मान्छे त उसले त्यो भूमिका खेलिदिएको भए द्याट्स गुड त्यो राम्रो हुन्थ्यो होइन र यो बिचको सपना र रोका मगर र उहाँको चाहिँ कन्ट्रोभर्सीको कुराहरू र त्यो बिचको इमोसनलाई उहाँलाई क्यास कन्भर्टको रूपमा चाहिँ हेरेको जस्तो लाग्छ तपाईँ यो त तपाईँको भोलिको दिनमा विनय दाई निक्लिसो चाहिँ विनय दाईले आफ्नो कुरा पनि राख्नुहुन्छ होला विनय दाईसँग किनभने त्यहाँभित्रको आधारभूत कुराहरू त्यो भित्रको संस्थाको सबै कुराहरू भनेको उहाँहरूलाई थाहा छ सुनिलजी अहिले सपना रोका मगर र अनुप लिम्बू पब्लिक जोनमा हुनुहुन्न तपाईँले यसलाई कसरी हेर्नु भएको छ मैले त अब त्यो बारेमा त्यति म अपडेट छैन मैले त्यो कुरा चाहिँ उहाँहरूलाई भेट्नु भएको छ तपाईँले मैले अहिले लास्ट टाइम चाहिँ मैले भेटेको छैन अहिले पब्लिक जोनमा किन हुनुहुन्न उहाँहरू होइन अब उहाँहरूको के छ कसो छ उहाँहरू आइदिएर सबै कुरा राखिदिएको भए त्यो त सबै कुरा राम्रो हुन्थ्यो आफ्नो ठाउँमा छ एक दुईवटा तपाईँको इन्टरभ्यू चाहिँ मैले अनु भाइले दिएको पनि देखेँ यदि मुटु र दम यदि हिम्मत छ भने अगाडि टेबल टक गरौँ के रहेछ मेरो गल्ती कमजोर छ म स्वीकार्न तयार छु तपाईँको छ भने स्वीकार्नुहोस् तर कसैको पनि पछाडि कुरा काटेर कसैको पनि चरित्र हत्या गरेर कहिले पनि राम्रो हुँदैन क्या एजबी सर मैले यो कुरा त बारम्बार भनेको छु नि हाम्रो फेरि नेपालमा तपाईँको एउटा कुरा के छ भने एजबी सर यत्रो सानो गल्ती तपाईँको पायो भने अथवा मेरो पायो भने त्यो गल्तीलाई यत्रो बनाइदिन्छौँ हामी कहाँ के बुझ्नु भएन यथार्थमा मान्छे जानै जाँदैन यसले के गर्यो कसो गर्यो भन्ने मान्छे जानै जाँदैन सुनिलजी हजुर सुनिलजी अब जसरी यो दुईवटा पात्र छ दुईजना पात्र छ एकजना विनय जङ बस्छ तर एउटा एकजना अनुप लिम्बू अनुप लिम्बू दुईवटा पात्रहरू छ होइन अब तपाईँले सपना रोका मगरको गडफादर विनय जङ बसतलाई मान्नुहुन्छ मान्नुहुन्न एकदम मान्छु समाजसेवा के हो भनेर मान्छेले बुझेकै छैनन् क्या समाजसेवा भनेको मैले बारम्बार भन्छु समाजसेवा भनेको तपाईँको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो आत्मादेखि आएको चिज हो समाजसेवा भनेको यहाँ ती तपाईँको अब हिसाब किताबै नहुने त्यसपछि तपाईँको पैसाको रेकर्डै नहुने केही पनि नहुने अन्न धुन हुने हामीले विविध तपाईँहरूकै मिडियामा धेरै अगाडि त्यसबाट देखेका छौँ सुनिरहेका छौँ भोगिरहेका छौँ सबै आमतिर आइरहेको छ मान्छेको त्यो के अरे समाजसेवा गर्ने तपाईँहरूको त्यो संस्था त्यो तपाईँको पैसाको वाद विवादमा आएको छ यो त्यो भनेर सुन्दाखेरि समाजसेवा भनेको त्यस्तो गर्ने चिज होइन होला नि त जस्तै हामी मन्दिरमा जाँदाखेरि तपाईँको नयाँ लुगा लगाएर जान्छौँ नुहाइदै गरेर जान्छौँ भनेर मन्दिरमा जान्छौँ भने समाजसेवा त्योभन्दा पनि पवित्र काम हो हामी त्यसरी धर्म कमाउनुको लागि हिँडेको मान्छे हो मान्छे हराएको देश भने जस्तो भइसक्यो मान्छेले मान्छेको भावनै नबुझ्ने मान्छेले मान्छेको चोटै नबुझ्ने भइसक्यो मानव भएर जन्मेको के काम भन्नुहोस् न मान्छे भएपछि त आफ्नो दायित्व हुन्छ होला नि सर मान्छेले के गर्नुपर्छ मान्छेको कर्तव्य के हो भनेर बुझ्नु पऱ्यो नि त्यो हिसाबले गर्दाखेरि आम आजको दिनमा हामीले पक्षी पशुलाई त तपाईँको ट्रेनिङ गराएर कस्तो अनुशासन बनाएर ल्याउँछौँ भने आजको दिनमा हामी त मान्छे भनेर हामीले आफूलाई त ह्युमन बिङ भनेर हामी आफूलाई घमण्ड गर्ने अनि ठुला ठुला कुरा गर्ने ठुला ठुला भाषण गर्ने आज देश अवस्थामा देश आज यो अवस्थामा पुगेको त्यही होइन र सबभन्दा ठुलो कुरो आफ्नो अनुशासन आफू नतोडौँ आफू अनुशासन डिसिप्लिन भनेको के हो सबभन्दा ठुलो सूत्र हो जीवनमा त्यो भइसकेको गर्दाखेरि मिडियालाई पनि एउटा कुरा के हुन्छ भने जे वास्तविकता हो त्यही देखाइदिऊ बाहिर थम्बेल एउटा भित्र एउटा हरेक कुराहरू यो हुन्छ त्यसले गर्दाखेरि पनि मान्छेमा नकारात्मक मेसेज जान सक्छ आफ्नै मिडियाको वेट पनि झर्न सक्छ हरेक कुराहरू मिडियाको कमी कमजोर छन् तपाईँहरूले सोचाउनु हाम्रो ठाउँबाट हाम्रो कमी कमजोर छ हामीले सोचौँ र राम्रो काम गरौँ राम्रो काम गरिसकेपछि त्यसको राम्रो सन्देश पनि जान्छ र भोलिका दिनमा त्यो मान्छेहरूले हामीले गरेर कामले गरेर देखाएपछि ती आम मान्छेले त्यत्तिकै मान्छन् यहाँ बोल्नै पर्दैन नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूले प्रेममा देखिसक्नुभयो सामाजिक अभियन्ता सुनिल केसी सुनिलजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत धन्यवाद एजबी सर सुनिलजी अहिले विनय जङ बस्नेत र सपना रोका मगरको अझै पनि केस अरू लम्बिरहेको छ र विनय जङ बस्नेत यतिखेर हिरासतमा हुनुहुन्छ न्यू अपडेट के छ सुनिल केसी अब तपाईँहरूले धेरै समय विनय जङ बस् प्रहरी हिरासतमा बस्नुहुन्छ भनेर अब यो मेसेज तपाईँले सुन्न पाउनुहुन्न अब निकट चाँडै नै हामी उहाँलाई निकाल्दैछौँ हामीले हाम्रो ठाउँबाट प्रयास धेरै गर्दैछौँ हाम्रो ठाउँबाट गरेको पनि छौँ किनभने हजुरले पनि विभिन्न ठाउँमा हामीलाई देख्नुभएको छ हामी बोल्ने होइन गर्ने मान्छे हो याजु सर मैले यो कुरा तपाईँलाई धेरैचोटि भनिसकेँ त्यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले सुखद समाचार चाँडोभन्दा चाँडो सुन्न पाउने हुनेछ भनेपछि अब विनय जङ बस्नेत कति दिनमा छुट्ला सिधा भन्नुहोस् अब मैले अहिलेसम्म बुझेको मैले अहिलेसम्म हेरेको अब दुईवटा कुरा चाहिँ मलाई एउटा कुरा चाहिँ तपाईँलाई मैले नडारिकन हुनु पर्दाखेरि विनय जङ बस्नेतको धरोटी कति खुल्छ सिडियोमा अथवा अदालतमा भनेर यी कुराहरू मलाई थाहा हुँदैन तर हामीले हाम्रो ठाउँबाट हामीले बुझ्दाखेरि हामीले होमवर्क गर्दा हामीले काम गरेको हामीले विभिन्न साथीभाइ सर्कलदेखि लिएर वकिल लयरदेखि लिएर विभिन्नसँग किनभने यसको लागि परामर्श त गर्नु पऱ्यो त्यो परामर्श गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग त्यो हामीले अहिले लगभग लगभग चाहिँ तपाईँको अब दुई चार दिनमा
अब मैले सुन्नमा चाहिँ मंगलबार बुधबारसम्म सुनेको छु हैन त्यतिखेरसम्म अब हामीले एउटा अपेक्षा राखौं किनभने मलाई पनि अब म पनि पुरै तपाईलाई थाहा छ याजी सर कानूनको पुरै पाना पल्टाएर म यो विषयमा काम गरेको मान्छे होइन मैले पनि अरुकै सिक्ने हो अरु अरुले भनेको कुरा जे छ त्यो त्यसलाई नै मानेर अगाडि बढ्ने हो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईको अब लगभग लगभग 2-4 दिनमा 4-5 दिनमा चाहिँ छुट्नु हुन्छ भने मलाई पनि आम मानिसले भनेका छन् म पनि अब त्यसमै अब लगभग हिसाब गर्दाखेरि पनि अब उहाँ किनभने 17-18 दिन भयो अब 2-4 दिन गर्दाखेरि झन्झन्नै 20-22 दिनै हुन्छ त्यो हिसाबले गर्दाखेरि त्यतिसम्म छुट्नु हुन्छ अब त्यसलाई नै आधारभूत कुरा मानेर अगाडि बढौँ यतिखेर सुनिलजी सपना रोका मगर ड्रेसमा सजिएर होइन एउटा चाहिँ कलेज धाएको छ भने यतिखेर बिनाजङ बसे हिरासतमा हुनुहुन्छ यो विषय तपाईँले कसरी होइन पढ्नु भन्ने कुरा भनेको राम्रो कुरा हो जसले पनि पढ्न पाउनुपर्छ तपाईँले पनि पढेर आज पत्रकारिता यसरी गर्नुभएको छ मैले बारम्बार भनेको छु अरू कुरा तपाईँको एउटा खोजी खबरमा धेरै तपाईँको माथि एउटा त्यो छुट्टै छ मैले तपाईँलाई अघि अनौपचारिक रूपमा बाहिर पनि तपाईँसँग कुरा गरेँ किनभने तपाईँले यसलाई त पुरै अपडेट गरिरहनु भएको छ नि त तपाईँ त समस्यासँग पत्रकार त भाग्ने होइन नि त आम तपाईँसँग सबुत दिएर कोही के आउँछ भने तपाईँको त एउटा धर्म भनेको त देखाइदिने कुरा हो नि त एजबी सर जुन फलोअप तपाईँले गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन किनभने हाम्रो उद्देश्य के हो भने एजबी सर यदि यो ठाउँमा बिनाय जङको ठाउँमा अरू दिनदुखी गरिब पनि गएर त्यसरी ती परेका भए हामी जसलाई पनि सहयोग गर्ने मान्छे तपाईँको धर्म पनि त्यो हो मेरो धर्म पनि हो तपाईँको मिडियाबाट तपाईँले आफ्नो भूमिका खेल्नुहुन्छ म बाहिर बसेर सङ्घ संस्था हेरेको छु म आफ्नो तरिकाले भूमिका निभाउँछु जसरी अहिले मैले वकिलसँग परामर्श गरिरहेको छु अरू विभिन्न साथीभाइहरूसँग परामर्श गरिरहेको छु विभिन्न तपाईँको सरकारी वकिल कार्यालय सिडिओ कार्यालय प्रहरी परिषद टेकुदेखि लिएर विभिन्न ठाउँमा त म आफै खटेको छु नि त त्यो हिसाबले गर्दाखेरि चाहिँ अब तपाईँको उहाँले पढ्न पाउने कुरा भनेको राम्रो हो तर मलाई एउटा कुरा चाहिँ अलिकति आफूलाई हिन्ता भयो अलिकति खल्लो लागेको कुरा चाहिँ के हो भने अलिकति किनभने बाहिरबाट पनि मान्छेले पैसा भनेको के अरे दिनदुखी गरिबलाई यहाँ तपाईँको सेवा गर्नलाई जुन चाहिँ खाइ नखाइ गरेर किनभने यो अहिले अगाडि हाम्रो अगाडि रुख छ रुखमा टिपेर पठाउनु त होइन नि त बाहिरबाट पनि पैसा हो र पक्कै पनि होइन नि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ अहिले जसरी पनि समाजसेवा गर्नलाई अस्ति पनि मैले साथीहरूको धेरैजनाको सुनेको थिएँ उहाँ चाहिँ जसरी पनि अहिले तपाईँको त्यो नेपालगञ्जमा अस्ति नै प्लेनमा जाने प्लेनमा आउने जति पनि त्यो सुविधाका चिजहरू उपयोग गर्ने त्यसरी त्यो समाजसेवा गरेको अलिकति मलाई त्यो अलिकति ठिक लागेको छैन ठिक नलागेको विषयमा चाहिँ किनभने समाजसेवी भनेको त हामी दिनदुखीलाई त्यो पैसाले भनेको त अरू धेरै दिनदुखी गरिबलाई पनि त त्यो सेवा पुग्छ नि त त्यो हिसाबले गर्दाखेरि त्यो कुरामा चाहिँ मलाई अलिकति खल्लो लागेको छ अब पढ्ने अधिकार भनेको त जसले जसरी पनि पर्छ तपाईँले सुन्नुभएको छ करिश्मा मानन्दरले पनि 45 वर्षको उमेरमा 50 वर्षको उमेरमा गएर उहाँले पनि पढ्नुभएको 45-47 वर्षको उमेरमा त्यो हिसाबले पढ्ने शिक्षा लिने भोलि धेरै राम्रो काम गर्दै जाने भनेको त्यो द्याट्स गुड त्यो राम्रो कुरा हो तर समाजसेवा कसरी गर्ने समाजसेवा भनेको के हो भन्ने सबभन्दा ठुलो कुरा चाहिँ पहिला यो बुझ्नुपर्छ क्या बुझ्नु भएन अरूको सहयोगबाट चल्ने भइसकेपछि त्यही हिसाबले चल्नुपर्छ जस्तै हामी ती हाम्रो सहयोगबाट चलिसकेपछि हामीले अलिकति आफ्नै पारामा काम गरे पनि त्यसले त्यति नराम्रो मेसेज जाँदैन किनभने आफ्नो हिसाबले चलाएछ आफ्नो गोजीबाट चलाएछ भन्दाखेरि त्यति नराम्रो मेसेज जाँदैन तर अरूसँग सरसहयोग लिइसकेपछि अरू विविध सुविधाको सम्पन्न अरू सुविधाहरू त्यो आफूले उपयोग गरेर सेवा गर्न जाँदाखेरि त्यो अलिकति राम्रो हुँदैन भन्ने मलाई अलिकति त्यो विषयले चाहिँ अलिकति थोरै मनमा अलिकति खल्लो चाहिँ लागेको छ हेर्नु सर भनेपछि अब सपना रोका मगरले बिनाजङ बस्नेतमाथि अब अर्को मुद्दा हाल्ने सम्भावना कतिको छ अब तपाईँको मुद्दा जति हाल्नु थियो उहाँले हालिसक्नु भयो अब थप मुद्दाहरू भनेको सबै कुरा भइसक्यो अब भोलिको दिनको उहाँसँग के छ कसो छ उहाँलाई मैले भेटेर सरसल्लाह लिएको त छैन मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु के अरे एजबी सर म यहाँ बिनाजङ बस्नेतको पनि सपोर्ट लिएको छैन र सपना बहिनीको सपोर्ट पनि ल्याएको छैन तपाईँको ठाउँबाट तपाईँको धर्म पनि त्यही हो मेरो धर्म पनि यतिखेर बिनाजङ बस्नेतले हिजोको दिनमा तपाईँको 4-5 वर्ष धेरै राम्रो काम गरेको दिनदुखी गरिबलाई राम्रो काम गरेको त्यसपछि ती व्यवहारी सेलाहरूलाई सद्गत गरेको त्यसपछि ती व्यवहारी से मानिसहरूलाई विभिन्न वृद्ध आश्रम त्यसपछि बाल आश्रम जहाँ हुन्छ बालकलाई बालक आश्रम वृद्धलाई वृद्ध आश्रमदेखि लिएर विभिन्न बिग्रेकाहरूलाई दारू रक्सी खानेहरूलाई लागु पदार्थ लागु औषध खानेहरूलाई उहाँले रियापमा लगेर राखिदिने काम जुन चाहिँ राम्रो काम गर्नु भने त्यसको लागि चाहिँ म गएको हो क्या बुझ्नु भएन त्यसको लागि चाहिँ सहयोग गर्न भोलि मैले गरिदिएर सबैले अरूले गरेर बिनाजङ बस्ने त साँच्चै राम्रो काम गर्छ भने त्यो हामी किन नगर्ने एकचोटि सहयोग गर्दैमा त तपाईँको केही पनि फरक पर्दैन नि बाबा कस्तो कस्तो ठुलो कुराहरू कस्तो कस्तो कुराहरू तपाईँको टेबल टक गरेर दुनियाँ गरेर मिलेको हुन्छ देश विदेशका कुरा युद्धका कुराहरू देश विदेशका आफ्नो देशको अर्को देशको युद्ध भएको कुराहरू हरेक त्यस्ता त्यस्ता कुरा त तपाईँको टेबल टक गरेर मिल्छ भने यो कुरा पनि सबभन्दा सुरुमा मैले तपाईँको मिडियामा फलोअप गर्दाखेरि पनि भनिरहेको थिएँ टेबल टक गरेर मिलाएको भए यसले धेरै राम्रो मेसेज पनि जान्थ्यो धेरै दिनदुखी गरिबले सेवा पनि पाउँथ्यो यहाँ त भोलि तपाईँको दिनदुखी गरिब मर्ने भयो एजबी सर म त्यसको बारेमा बोलिरहेको हो बुझ्नु भएन कि भोलि तपाईँको र मेरो झगडाले गरेर दिनदुखी गरिबको त केही पनि नरा दिनदुखी गरिबको त के अरे उनीहरूले त केही नराम्रो गरेर हिँडेको छैन नि भोलि त देश विदेशबाट चल्ने भइसकेपछि हामी जुद्यौँ भने त बाहिरबाट हेर्ने मान्छेले के सोच्छन् भने ओहो यो त भोलि आफै जुद्दो रहेछ यसले के त्यही दुःख दिनदुखी गरिबलाई गएर सेवा गर्ला भनेर मान्छेले मूल्याङ्कन गर्दैन तपाईँहरूको मिडिया यति शक्तिशाली छ मान्छेको हातमा एन्ड्रोइड फोन छ तपाईँको सेकेन्ड सेकेन्डमा मान्छे अपडेट हुन्छ मान्छेले हेरिरहेको हुन्छन् तपाईँको तपाईँ कस्तो हुनुहुन्छ म कस्तो छु मैले कस्तो बोलिरहेको छु त्यो हिसाबले गर्दाखेरि भनेको तपाईँको समाजसेवा भनेको एकदम पवित्र मनले गर्ने हो क्या बुझ्नु भएन समाजसेवा के हो भनेर मान्छेले बुझेकै छैनन् क्या समाजसेवा भनेको मैले बारम्बार भन्छु समाजसेवा भनेको
तपाईको आत्मा सन्तुष्टि हो र आत्मा भनेको भगवान हो आत्मा देखि आको चीज हो समाज सेवा भनेको यहाँ ति तपाईको अब हिसाब किताबै नहुने त्यसपछि तपाईको पैसाको रेकर्डै नहुने केही पनि नहुने अन्न दुन्न हुने हामीले विविध तपाईहरुकै मिडियामा धेरै अगाडि त्यसबाट देखेका छौं सुनिरहेका छौं भोगिरहेका छौं सबै आमतिर आइरहेको छ मान्छेको त्यो के रे समाज सेवा गर्ने तपाईहरुको त्यो संस्था ति तपाईको पैसाको बादविवादमा आको छ यो त्यो भन्न सुन्दाखेरि समाज सेवा भनेको त्यस्तो गर्ने चीज हैन होला नि त जस्तै हामी मन्दिरमा जादाखेरि तपाईको नयाँ लुगा लगाएर जान्छौ नुहाइदै गरेर जान्छौ भनेर मन्दिरमा जान्छौ भने समाज सेवा त्यो भन्दा पनि पवित्र काम हो हामी त्यसरी धर्म कमाउनको लागि हिँडेको मान्छे हो आज एकजनाले गर्दाखेरि हामीलाई सुत्त असर पऱ्यो हामीप्रति पनि आएर दाग लाग्यो हामी त हिजोको दिनमा तपाईँको 17-18 वर्ष सङ्घ संस्था चलाएर होइन आजको दिनमा धेरै गर्न सकेको हामीले पनि छैनौँ एजबी सर हामी पनि सिक्दैछौँ हामी पनि होमवर्क गर्दैछौँ हाम्रोबाट पनि गल्ती कम कमजोरी भयो होला तर हामी त एउटा कुरा के हो भने गल्ती ती भुलि जानिसकेपछि एउटा तपाईँहरूले अथवा कसैले त ए तेरो यो गल्ती छ है सुनिल भनेपछि ओहो सच्चिनु पर्ने रहेछ भनेर घरमा गएर सुत्दाखेरि राति आफूले गरेको अरू साथीभाइले भन्नेको त्यो हामी मूल्याङ्कन गर्छौँ क्या मेरो गल्ती कम कमजोरी कहाँ रहेछ मैले कहाँ सुधार्न पर्ने रहेछ म कसरी अगाडि बढ्न पर्ने छ समाजसेवा भनेको के रहेछ कसरी गर्न पर्ने रहेछ कस्तो गर्दाखेरि त्यो समाजसेवा हुन्छ मैले बारम्बार तपाईँलाई भनेको छु विदेशबाट दिनदुख गरेर पैसा पठाइदिएर हामीले लगेर दिन त जसले पनि सक्छ नि सक्दैन र यजमी सर मजाले सक्छ नि समाजसेवा गर्ने मान्छेले होइन तर यहाँ चाहिँ कस्तो भन्दाखेरि अरूले लगेर पैसा दिएको दिए अरू विदेशमा दुःख गरेको छ त्यो दुःख गरेको पैसा लगेर दिनु छ त्यो दिएर दिइसकेपछि पनि समाजसेवीमा एकदम ठुलो भन्छ नि अरूले दिएको पैसा लगेर दिन त जसले पनि सक्छ नि त्यो कुन चाहिँ ठुलो कुरा हो भने क्या त्यो ठुलो कुरा होइन सक्नुहुन्छ समाजसेवा गर्न आफ्नो गोजीबाट हालेर गर्न सक्नुहुन्छ आफ्नो घरको परिवारको घाँस काटेर समाजसेवा गर्न सक्नुहुन्छ आफ्नो घरको परिवारभन्दा बाहिर गएर पनि दिनदुखी गरिब छन् दिनदुखी गरिब पनि आजको दिनमा हाम्रा छोराछोरी हुन् हाम्रा बाबा हुन् भनेर आफ्नो पैसा काटेर लगेर दिन सक्नुहुन्छ आफ्नो परिवारको लागि त जसले पनि यहाँ काम गर्छ क्या ठुलो कुरा होइन क्या एजु सर आफ्नो घरको परिवार जसले जसको हैसियत जे छ त्यसले त्यसरी पाल्छ कोहीसँग करोडौँ होला कोहीसँग सुक्को पनि नहोला कोहीसँग तपाईँको घोडा गाडीदेखि लिएर विभिन्न हेलिकप्टर होला कोही ती साइकलमा चढेर हिँडेर पनि जसरी पनि आफ्नो परिवार त पालेका छन् नि चाहे कोठामै बसेर पनि पालेका छन् चाहे घर ठुलो अरबपति भए पनि जसरी पनि पालेका छन् नि त्यो ठुलो कुरा होइन हामीभन्दा पनि बाहिर हाम्रो परिवारभन्दा बाहिर पनि अरू पनि हाम्रा देशका नागरिक हुन् अरू पनि हाम्रा ती दिदीबहिनी हुन् दाजुभाइ हुन् आमाबाउ हुन् छोराछोरी हुन् भनेर सोच्नु पऱ्यो नि त्यो त्यसरी ती तपाईँको आफ्नो गाँस काटेर दिन सक्ने पो समाजसेवी त बाबा म त यहाँ तपाईँको छक्क पर्छु कि अरूले बिचरा खाइ नखाइ गरेर विदेशबाट पैसा पठाइदिएको छ कि एउटा समाजसेवी त्यो भयो दुखीलाई सेवा गरे बिचको मिडियम बनेको छ त्यसपछि लगेर तपाईँको त्यो पैसा दिनलाई त जसले पनि सक्छ नि त्यो हिसाबले गर्दाखेरि यहाँ धेरै कुराहरू सुधार त्यसपछि धेरै कुराहरू यहाँ बुझ्न पर्नेछ क्या यहाँ त कस्तो समाजसेवी भनेर आजकल म मिडियामा देख्छु जतात तपाईँको सामाजिक अभियन्ता भन्न आउँछ म त यहाँ त को सामाजिक अभियन्ता को हो समाजसेवी को हो मैले त बिर्सिसकेँ सर यो त तपाईँको मान्छे हराएको देश भने जस्तो भइसक्यो मान्छेले मान्छेको भावनै नबुझ्ने मान्छेले मान्छेको चोटै नबुझ्ने भइसक्यो मानव भएर जन्मेको के काम भन्नुहोस् न मान्छे भएपछि त आफ्नो दायित्व हुन्छ होला नि सर मान्छेले के गर्नुपर्छ मान्छेको कर्तव्य के हो भनेर बुझ्नु पऱ्यो नि त्यो हिसाबले गर्दाखेरि आम यी धेरै कुराहरू देखेको छ यो धेरै कुराहरूलाई चिर्दै तपाईँको बुझ्दै अगाडि गएर यो मान्छे गलत हो भनेर सही त भोलिको दिनमा राम्रो गरे पनि अहिले देखिन्छ नराम्रो गरे पनि अहिले देखिन्छ मैले यो कुरा बारम्बार तपाईँहरूको मिडियाबाट भनिरहेको छु त्यो हिसाबले गर्दा राम्रो काम गरौँ सबैजना मिलेर राम्रो काम गरौँ न एक दिन जस्तो आए त्यस्तै जानुपर्छ बाबा यहाँ कोही पनि तपाईँको त्यो पञ्चामृत खाएर सधैँभरि बाँच्छु भनेर कोही पनि आएको छैन कि कोही ढिला कोही चाँडो त्यति मात्र फरक हो त्यो हिसाबले गर्दाखेरि त्यो अरू पनि छन् अरू पनि दिनदुखी गरिब पनि हाम्रा हुन् भनेर सोचौँ न त्यो यहाँ सद्भावै छैन यहाँ कसले मलाई त एकदम ठुलो ठान्देला ए हावा हावा कुरा गऱ्यो म बिनेलाई भोलि नै छुट्याइदिन्छु भन्ने कोही पर्सि छुट्याइदिन्छु भन्ने यस्ता हावा हावा कुरा गर्ने ठुला ठुला कुरा गर्ने यस्ता मान्छे हामीले चिनेका छैनौँ हामीलाई थाहा हुँदैन हामी बोल्दैनौँ पो हामी भन्दैनौँ पो तर को मान्छेको कति वेट छ भने हामीलाई थाहा हुँदैन हामी बुझ्दैनौँ हामीलाई आजको दिनमा चाहिँ तपाईँको 18-20 वर्ष हामीले पनि सङ्घ संस्था चलाएछौँ नि कसले यो फिल्डमा अहिले विनयजङ बस्नेर साँच्चीकै दुःख पर्दाखेरि को कसले साथ दिएको छ भित्री मनदेखिबाट भनेर त्यो त मलाई पनि थाहा छ नि मैले पनि बुझिरहेको छु किनभने यहाँ त म बोलिरहेको छैन नि त यसमा त म आफू पनि दुःख गरेर काम गरेर अगाडि बढिरहेको छु नि त हजुर सर त्यो हिसाबले गर्दाखेरि त यहाँ तपाईँको बोल्ने होइन क्या बोल्न जसले पनि सक्छ मैले बारम्बार भन्छु नि गर्ने हो आज यो देश बोल्दा यस्तो भएको या जो पनि बोल्ने जो पनि तपाईँको जान्ने सुन्यो भने अहिले आकाशको तारा पनि झारिदिन्छन् नेपालीहरूले बुझ्नु त्यो हिसाबले यहाँ बोल्ने होइन गरेर देखाउनुहोस् गरेर देखाइसकेपछि त आम मान्छेले त्यत्तिकै मूल्याङ्कन गर्छ नि आम मान्छेले भोलिको दिनमा मैले बाहिरबाट हेर्दाखेरि ओ तपाईँले गरेर गरिदिनु भएर त सहयोग भनेर म सेल्युट गर्छु नि सम्मान गर्छु नि तर हावा हावा ठुलो कुरा गरेर हावा हावा कुरा लिएर आएर कहिले कसले के कुरा लिएर आएको छ कसले के कुरा ल्याएको छ म त्यसरी कागले कान लग्यो भनेर कागको पछाडि दौडिने मान्छे त होइन पहिला मेरो कान छ कि छैन भने म दौडिन्छु म आम मान्छेलाई आफ्नो तरिकाले मूल्याङ्कन गरिरहेको हुन्छु सुनिलजी हजुर सुनिलजी अब जसरी यो दुईवटा पात्र छ दुईजना पात्र छ एकजना विनयजङ बस्छ तर एउटा एकजना अनुप लिम्बू दुईवटा पात्र छ होइन अब तपाईँले सपना रोका मगरको गडफादर विनयजङ बसतलाई मान्नुहुन्छ कि मानुहुन्न एकदम मान्छु
उहाँले राम्रो गर्दाखेरि मान्छु नराम्रो गर्नु भने उहाँले गल्ती कमजोर गर्नुभयो विनय दाई तपाईँ पनि सुध्रिनुपर्छ तपाईँ पनि अगाडि बढ्नुहोस् तपाईँले के समाजसेवा भनेको चाहिँ छोडिदिनुहोस् तपाईँले युवती विभिन्न पहिला तपाईँहरूको पनि तपाईँको पनि गल्ती देखेको छ दारू खानुभएको थियो यो यता इत्यादि कुराहरू तपाईँले पनि आउनुहुन्न तपाईँले पनि सबभन्दा ठुलो कुरा समाजसेवा के हो समाजसेवा गरेर मात्र हुँदैन समाजसेवाले त के कुरामाथि आफू डिसिप्लिनमा बस्नुपर्छ सबभन्दा ठुलो कुरो मान्छेको भनेको अनुशासन हो क्या सर अनुशासनमा पनि बस्नु पऱ्यो नि दुईतर्फी सोचेर हेर्नुपर्छ कि हामीले हेर्दाखेरि सर तपाईँको मिडियाको पनि धर्म त्यही होला मेरो पनि त धर्म त्यही होला नि मलाई आजको दिनमा विनय जङ बस्नेत र सपनासँग के लिनुहुन्छ भन्नुहोस् त चाहे अनुप लिम्बूसँग अथवा एबिसिडी अरूसँग मलाई के लिनुहुन्छ मैले त सबैजनालाई त्यहाँ राम्रो काम गरौँ भनेर म त्यो उद्देश्य लिएर हिँडेको मान्छे हो आजको दिनमा हामीले पङ्क्षी पशुलाई त तपाईँको ट्रेनिङ गराएर कस्तो अनुशासन बनाएर ल्याउँछौँ भने आजको दिनमा हामी त मान्छे भनेर हामीले आफूलाई त ह्युमन बिङ भनेर हामी आफूलाई घमण्ड गर्ने अनि ठुला ठुला कुरा गर्ने ठुला ठुला भाषण गर्ने आज देश अवस्थामा देश आज यो अवस्थामा पुगेको त्यही होइन नेताहरूमाथि ठुला ठुला भाषण गर्ने जनता पत्याइदिने जनता ताली बजाउने अनि कहिले राम्रो हुन्छ ए बाबा चाहे नेताले होस् चाहे जोसुकै होस् ए तिमीहरूको गल्ती यहाँनिर चाहिँ गल्तीको लागि हामी साथ दिँदैनौँ राम्रोको लागि साथ दिन्छौँ भनेर हिँड्नु पऱ्यो नि गल्तीमा पनि साथ दिएर हिँड्यो भने के हुन्छ भन्नुहोस् त त्यो मान्छे झन् बिग्रिन्छ नि त्यहाँ तपाईँको भोलि गल्ती कम्युनिटी छ भने एज सर मैले औलाइदिन सक्नुपर्छ यदि म तपाईँको सच्चा साथी हो भने तपाईँको यदि म सच्चा साथी भने त तपाईँले गल्ती गर्दै जानु भने तपाईँलाई एचबी सर तपाईँले गल्ती गर्नै भएको छैन नि तपाईँ राम्रो गर्नुभयो भन्यो भने त तपाईँ झन् भोलि धेरै ठुलो खाडामा पर्नुहुन्छ नि त त्यो हिसाबले गर्दा मैले तपाईँको गल्ती कम्प्युटर औलाइदिने हो तर कसरी औलाइदिने भन्दाखेरि आम सबै मान्छेको अगाडि गएर भन्ने त्यो होइन तपाईँलाई मैले खुसी गर्न बोलाएर एचबी सर तपाईँको यो गल्ती छ तपाईँ यसरी सुध्रिनुहोस् अथवा तपाईँले त्यो मलाई सुनिलजी तपाईँको यो गल्ती छ तपाईँ यसरी सुध्रिनुहुन्छ सबको मान्छेको अगाडि भन्नुपर्छ भने छैन सेकेन्ड चान्सको कुरा हो नि त्यो हिसाबले गर्दाखेरि एकचोटि विनय दाईले गर्छ भने चाहिँ गरेर देखाउँछु म भनेर मसँग बारम्बार रुनु पनि भएको छ धेरैचोटि आँसु पनि हुनु भएको छ होइन किनभने उहाँको लागि चाहिँ मैले अथवा अरू साथीहरू जो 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 लागेर गर्नुभएको छ एकचोटि हामीले गरिदियो भने राम्रो हुन्छ भने किन नगर्ने वाइ नट हाम्रो प्रश्न त्यही हो सुनिलजी हामी अन्ततिर छौँ हजुर अब दुईवटा पात्रको कुरा गऱ्यौँ एउटा विनय जङ बस्नेत र अनुप लिम्बू दुईवटा पात्रलाई तपाईँले कसरी हेर्नुहुन्छ म त्यही सबभन्दा सुरुमा तपाईँले अस्ति पनि यो प्रश्न मलाई अलिकति राख्नुभएको थियो यदि अनुप लिम्बूलाई चाहिँ मैले कसरी हेर्थेँ भने अनुप लिम्बू भाइले यदि पत्रकारिता गरेको भए राम्रोसँग उसले त्यो कुरा बुझेको आफ्नो ठाउँमा उसले कति के गरेको छ मैले सबै अपडेट लिएर हिँडेको चाहिँ छैन त्यो हिसाबले गर्दाखेरि उसको भूमिका के हुन्थ्यो भने मिडियाको भूमिका पनि के हुन्थ्यो भने उसले ती विनय जङ बस्नेत र सपना बहिनीलाई राखेर टेबल टक गराइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो होला त्यही फाइनल हुन्थ्यो उसले यदि नसकेको भए पनि हामी थियौँ म नभए पनि अरू थिए साथीभाइ दाजुभाइ प्रशासनमा पहिला लागेका मान्छेहरू छन् बुझेका मान्छेहरू छन् समाजसेवा भनेको के मान्छे त उसले त्यो भूमिका खेलिदिएको भए ड्यास गुड त्यो राम्रो हुन्थ्यो होइन र यो बिचको सपना र रोका मगर उहाँको चाहिँ कन्ट्रोभर्सीको कुराहरू र त्यो बिचको इमोसनलाई उहाँलाई क्यास कन्भर्टको रूपमा चाहिँ हेरेको जस्तो हेर्नुहोस् तपाईँ यो त तपाईँको भोलिको दिनमा विनय दाई निस्केपछि विनय दाईले आफ्नो कुरा पनि राख्नुहुन्छ होला विनय दाईसँग पनि किनभने त्यहाँभित्रको आधारभूत कुराहरू त्यो भित्रको संस्थाको सबै कुराहरू भनेको उहाँहरूलाई थाहा छ भित्र आन्तरिकमा गएर तपाईँ पनि जानुभएको छैन म पनि पुरै भित्र डिपली त्यो संस्थाभित्र छिरेको छैन न तपाईँ सदस्य न म सदस्य त्यो हिसाबले गर्दाखेरि भोलिको कुराहरू मैले तपाईँलाई अघि पनि एउटा सानो कुरा चाहिँ के भनेको थियो भने त्यसमा धेरै कुराहरूको एन्सर निस्किन्छ क्या सर गलत गरे पनि अहिले निस्किन्छ र सही गरे पनि अहिले निस्किन्छ र ढिला चाँडो मात्र हो भोलि विनय दाई त्यहाँबाट निस्केको त विनय दाईको पनि कुराहरू के होला राख्छु भन्नुभएको छ राख्नु होला नि त उहाँले पनि आफ्नो कुराहरू त के छ कसो छ हिजो संस्था कसरी चलाएको छ भोलि चाहिँ तपाईँको संस्थामा हिजो संस्थामाथि तपाईँको साँच्चै त्यो तपाईँको त्यहाँ पैसाको अवस्था के थियो पैसा साँच्चै त्यो सदुपयोग भएको छ कि दुरुपयोग भएको छ इत्यादि कुराहरू त अब आम आएर त उहाँले पनि त बोल्नु पऱ्यो नि त उहाँले पनि राख्नु पऱ्यो होइन त्यो हिसाबले गर्दाखेरि हिजोकै दिनमा तपाईँको यो झगडाले यत्रो उत्कृष्ट लिन्छ भने मैले तपाईँहरूको मिडियामा बारम्बार बोलाएको थिएँ हेर्नुहोस् त म त दुईजनालाई मिलाउँ दुईजनालाई सँगै राखेर मिलौँ भनेर मिडियाबाट आम धेरै मिडियामा विनय जङ बस्ने जब रियाब जानुभन्दा अगाडिदेखिबाट मैले यो भनेको थिएँ मैले किनभने यो झगडा भयो भने झगडाले उग्र रूप लिन्छ झगडाले कहिले पनि राम्रो हुँदैन नि मैले तपाईँलाई भन्न थाल्छु तपाईँले मलाई भन्न थाल्नुहुन्छ त्यो हिसाबले गर्दाखेरि झगडाको निष्कर्ष भनेको त जहिले पनि नराम्रो हुन्छ नि त त्यसले त नराम्रो मेसेज जान्छ नि त आम अहिले दिनदुखी गरिबलाई आज त विदेशबाट सरसह गरी मान्छेले अहिले हामीसँग प्रश्न गरिरहेछन् हामीसँग त्यो अहिले लाइभ फेसबुकमा जोडिरहेछन् अरू भिडियो कलमा जोडिरहेछन् हामीसँग कुरा गरिरहेछन् तपाईँ यो विषयमा बोलिदिनुहोस् तपाईँ अगाडि बढिदिनु यस्तो पनि हुन्छ समाजसेवी समाजसेवीले गरेर तपाईँहरूप्रति पनि चोट पऱ्यो अब हामी पनि हाम्रो कुराहरू राख्छौँ भने अहिले आम मान्छे बाहिरबाट त्यो रोइरहेका छन् अहिले आफूले हामीले कुन ठाउँमा पैसा पठायौँ के गर्यौँ भनेर मैले एकजनालाई मात्र होइन कि आम सामाजिक संस्था काम गर्ने जति सबैलाई भनेको त्यो हिसाबले गर्दाखेरि मेरो उद्देश्य भनेको एज सर यति मात्र हो उहाँहरू राम्रोसँग गएको भए हुन्थ्यो किनभने जेल नेल गरेर यसलाई कसैलाई पनि राम्रो हुँदैन अब भोग्न त तपाईँले भने जस्तो गरेर उहाँ भोगिसक्नु भएको छ हिरासतमा हुनुहुन्छ अब केही दिनमा छुट्नु पनि होला हामीले त्यो त्यसको लागि अब आफ्नो हिसाबबाट काम गरिरहेको छौँ होइन किनभने कानुनी रूपमा त सबै कुरा हामीलाई पनि थाहा हुँदैन अगाडि बढिरहेछौँ तर अब यस्तो मात्र हो एकजनाले भन्न खोज मैले केही कुरा तपाईँलाई भन्यो भने तपाईँले पनि मेरो कमजोर खोज्दै हिँड्नुहुन्छ क्या सर यो अभियसली हो तपाईँले काहीँ न काहीँ के भन्दै हुनुहुन्छ कि मनमा राखेर कुन बेला समय तपाईँको आउँछ त्यतिखेर तपाईँले भन्नुहुन्छ क्या त्यो हिसाबले गर्दाखेरि उहाँले पनि आफ्नो कुराहरू राख्नु होला किनभने अब धेरै कुराहरू त्यो भित्र डिपली किनभने त्यो संस्थाभित्र बसेर मैले काम गरेको छैन हो मैले सपना बहिनीसँग पनि काम गरेँ विनय दाईसँग पनि त्यो खाना खुन्टामा पनि काम गरेँ अरू विभिन्न मेरो क्लबमा पनि विनय दाई पनि आउनुभयो अरू काम चाहिँ मैले गरेँ त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको सत्य र असत्यको तपाईँको ढिला चाँडो रिपोर्ट जहिले जसरी पनि तपाईँको देखिन्छ यही जुनीमा देखिन्छ यो कुरामा तपाईँ ढुक्क हुनुहोस् सुनिलजी अहिले सपना रोका मगर अनुप लिम्बू पब्लिक जोनमा हुनुहुन्न तपाईँले यसलाई कसरी हेर्नुभएको छ मैले चाहिँ अब त्यो बारेमा त्यति म अपडेट छैन
मैले त्यो कुरा त्यही उहाँहरूलाई भेट्नु भएको छ तपाईँले? मैले अहिले अहिले लास्ट टाइम चाहिँ मैले भेटेको छैन. अहिले पब्लिक जोनमा किन हुनुहुन्न उहाँहरू? होइन, अब उहाँहरूको के छ कसो छ, उहाँहरू आइदिएर सबै कुरा राखिदिएको भए त्यो त सबै कुरा राम्रो हुन्थ्यो. आफ्नो ठाउँमा छ एक दुईवटा तपाईँको इन्टरभ्यू चाहिँ मैले अनु भाइले दिएको पनि देखेँ अरू मिडिया च्यानल मार्फत, होइन, किनभने अब उहाँले पनि आफ्नो हिसाबमा के छ कसो. मैले भने नि तपाईँको यो बारेमा भनेको तपाईँको अब भोलि बिनेदा, किनभने अब जो मेन मान्छे बोल्ने मान्छे छ जसलाई सबभन्दा धेरै कुराहरू थाहा छ अब उहाँ नै हिरासतमा हुनुहुन्छ, होइन. त्यो हिसाबले गर्दाखेरि बिनेजङ पनि अब त्यहाँबाट हामीले अपेक्षा राखौँ होला नहोला त्यो आफ्नो ठाउँमा. भोलि बिनेजङ बस्ने पनि त्यहाँबाट निस्केपछि उहाँको पनि त धेरै कुराहरू होला, राख्नुपर्ने ठाउँहरू होला, तपाईँहरूको मिडियाको अगाडि भन्नु होला अथवा नभन्नु होला अथवा राख्नु होला, त्यो आफ्नो ठाउँमा छ. त्यो हिसाबले गर्दाखेरि मलाई त्यहाँभित्रको मैले तपाईँलाई भने मेरो धारणा यति मात्र हो याजु सर, र तपाईँको धारणा पनि सायद मलाई त्यही हो जस्तो लाग्छ. हामीले ती दुईजनाको झगडाले गर्दाखेरि दिनदुखी गरिबलाई गएर असर पऱ्यो क्या, बुझ्नु भएन. म ती मेन बोल्नुको कारण चाहिँ त्यो हो. र हिजोको दिनमा अलिकति बिनेदालाई सपोर्ट गरेँ, अहिले त मलाई त मलाई शुद्ध पनि भित्रभित्रै सुनिल भित्रभित्रै लागिरहेको छ, भित्रभित्रै सहयोग गरिरहेको छ बिनेजङ बस्नेतलाई भनेर मान्छेले आम यताउता कुरा गरेर मैले स्पष्ट मैले तपाईँहरूको क्यामेराको अगाडि फेस टु फेस देखाएर भनेको छु नि. बिनेजङलाई अहिले केही राम्रो गर्छ केही राम्रो गर्छु भनेर उहाँले भन्नुभएको छ, त्यसको लागि म सपोर्ट गर्न हिँडेँ भनेर मैले मिडियाकै अगाडि भनेको छु नि. म कसैको पछाडि गएर कुरा काट्दै हिँड्नुपर्छ र मैले बिनेदालाई सपोर्ट गरिरहेको छु. एकचोटि सप्रिन्छु एकचोटि राम्रो गरिन्छु. हिजोको चार पाँच वर्ष उहाँको इतिहास उहाँको विगत हेर्दाखेरि उहाँले राम्रो गर्नुभयो, त्यो राम्रोको लागि म सपोर्ट गर्छु भनेर हिँडेको मान्छे हो नि. मैले केही नराम्रो गरेँ भनौँ मलाई पनि नराम्रो गरौँ, होइन. त्यो हिसाबले गर्दाखेरि मेरो पछाडि कुरा काटेर मेरो केही नराम्रो भनेर केही पनि पाइँदैन. यदि मुटु र दम यदि हिम्मत छ भने अगाडि टेबल टक गरौँ के रहेछ मेरो गल्ती कमजोरी छ म स्वीकार्न तयार छु, तपाईँको छ भने स्वीकार्नुहोस्, तर कसैको पनि पछाडि कुरा काटेर कसैको पनि चरित्र हत्या गरेर कहिले पनि राम्रो हुँदैन क्या एजबी सर. मैले यो कुरा त बारम्बार भनेको छु नि. हाम्रो फेरि नेपालमा तपाईँको एउटा कुरा के छ भने एजबी सर, यत्रो सानो गल्ती तपाईँको पायो भने अथवा मेरो पायो भने त्यो गल्तीलाई यत्रो बनाइदिन्छौँ हामी कहाँ के, बुझ्नु भएन. यथार्थमा मान्छे जानै जाँदैन यसले के गर्यो कसो गर्यो भन्ने मान्छे जानै जाँदैन. तपाईँले अर्को मेरो गल्ती कम कमजोरी एउटाले देख्छ अर्कोलाई भन्छ अर्कोले अर्कोलाई भन्दा भन्दा त्यसलाई यति माथि पुऱ्याइदिन्छ कि मलाई त कहाँ पुऱ्याइदिइसकेको हुन्छ क्या. त्यो हिसाबले गर्दा अर्काको चरित्र हत्या गरे मान्छेको भोलि उसको पनि त पर्छ नि, उसको परिवारको पनि त पर्छ नि त. त्यो हिसाबले गर्दाखेरि आफ्नो बारेमा पनि बुझौँ कि अरूलाई भन्दाखेरि त खुब मजा आउँछ, तर त्यही चोट र त्यही दुःख आफूलाई पऱ्यो भने के हुन्छ भन्नुहोस् त. त्यो हिसाबले गर्दा धेरै कुरा सोचेर अर्काको बारेमा बोलौँ. भोलि तपाईँको त्यहाँबाट आइसकेपछि त ऊ राम्रोसँग त्यहाँबाट काम गरेर भोलिको दिनमा उसले राम्रो काम पनि त गर्ला नि त, होइन. त्यो हिसाबले गर्दाखेरि उहाँले राम्रो काम गर्नुहुन्छ भोलिको दिनमा धेरै अगाडि बढ्नुहुन्छ भनेर पो हामीले साथ दिएको त. तपाईँले तपाईँहरूको ठाउँबाट साथ दिनुभयो, हौसला दिनुभयो. हिजो पशुपतिमा काम गर्दाखेरि पनि तपाईँको मिडियाले खिचिदिनु भयो, देखाइदिनु भयो, आम मान्छेहरूमा देखाइदिनु भयो, देश विदेशबाट सहयोग आयो, सरसोग आयो, उहाँहरू चल्नुभयो, काम गर्नुभयो, होइन. तपाईँहरूको भूमिका पनि त्यतिकै छ. हामीले पनि हाम्रो ठाउँबाट जति सक्यौँ त्यति साथ दियो. मैले भनिरहेको छु तपाईँको मिडिया मार्फत म धेरै ठुलो मान्छे पनि होइन, म आम सर्वसाधारण मान्छे हो. यति मात्र अनुभव छ जस क्लबहरू सङ्घ संस्थाहरू मैले पनि धेरै वर्ष काठमाडौँमा बसेर चलाएँ, त्यति अनुभव चाहिँ मलाई छ. मैले पनि एकदम धेरै राम्रो काम गरेँ, एकदम ठुलो काम गरेँ भने म भनिरहेको छैन. म पनि सिक्दैछु, जान्दैछु, बुझ्दैछु, मलाई पनि धेरै कुराहरू थाहा नहुनसक्छ. तर यति मात्र हो, कसैले गरेर कसैलाई गरेर दिनदुखी गरिबलाई गरेर चोर्ती नपरोस् कि आज सर. म त यो विनम्रपूर्वक समाजसेवीहरूलाई भन्न चाहन्छु कि यो बाटो छोडिदिनुहोस्, यस्तो काममा लाग्दैन लाग्नुहोस्. लागिसकेपछि एकदम मन मुटु एकदम दिमागबाट सोचेर लाग्नुहोस् कि यो शान्तिनो चिज होइन, यो धेरै पवित्र पवित्र पेसा हो कि, यो शान्तिनो कामै होइन. यो तपाईँहरूले सोध्नु भयो होला अहिले गएर देख्दाखेरि भन्दाखेरि मान्छेले यो त्यो सोध्ला, तर त्यो काम होइन. समाजसेवा धेरै ठुलो मुटु चाहिन्छ, एक एक रुपियाँको हिसाब चाहिन्छ, हरेक मान्छेलाई रिझाउन सक्नुपर्छ, कसैलाई पनि नराम्रो शब्द बोल्नु हुँदैन. मान्छे के हो कसो भने धेरै कुरा सोचेर बोल्नुपर्छ, आफ्नो वेटमा बस्नुपर्छ. सबभन्दा ठुलो कुरो भनेको आफ्नो अनुशासन हुन्छ. आजको दिनमा मान्छेले मान्छेलाई बुझ्नलाई गाह्रो छ र तपाईँको औकात के छ मेरो औकात के छ भनेर मान्छेले छुटाउँदैनन्, बोलेर हुन्छ. आजको दिनमा गरेर देखाउन सक्नुहोस् न सबलाई, गरेपछि त हामी स्यालुट गर्छौँ, सम्मान गर्छौँ, भोलि हाम्रो क्लब संस्थाबाट सम्मान पनि गरौँला. तर खोकेर ठुला ठुला कुरा गरेर भोगेर मात्र त केही पनि हुँदैन एजबी सर. यसमा सबैजनाले बुझ्नुपर्छ, अगाडि बढ्दाखेरि धेरै कुराहरू बुझेर अगाडि बढ्नुभयो भने समाजसेवा भनेको चिज पवित्र काम राम्रो हुन्छ. तर समाजसेवालाई पनि तपाईँको त्यहाँ धेरै मान्छेले गरिखाने भाँडो बनाए, धेरैजनाले त्यो यसलाई त्यो नराम्रो बदनाम गर्ने पेसा बनाए. यस्तो हुँदा यस्तो देख्दाखेरि त हामी आम समाजसेवीहरूलाई धेरै चित्त दुख्छ, धेरै मन दुख्छ. यसले गर्दाखेरि धेरै कुराहरू सोचेर समाजसेवा गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ. हस् त सुनिलजी, यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो. यहाँलाई धेरै धेरै धन्यवाद. जाँदा जाँदै के छ भने छोटकरी भन्नुहोस् न, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ. हस्, आजको दिनमा बिनेदाईको ठाउँमा सपना परोस् अथवा एबिसीले जो पऱ्यो भने हामी दुःख परेको मान्छेलाई साथ दिने मान्छे हौँ. हाम्रो बानी नै त्यही हो. हामीलाई हाम्रो आमा बुवाले संस्कार रीति हरेक कुराहरू त्यसरी नै सिकाउनु भयो. हामी सानोदेखिबाट काठमाडौँमा क्लबहरू वरिपरि थियो, क्लबबाट पनि त्यही सिक्यौँ, त्यही जान्यौँ. हामी जे सिक्यौँ त्यही जान्यौँ, त्यही देखाउँदै हिँडेको छौँ. काम गर्दाखेरि मेरो पनि गल्ती कम गर्नुहुन्छ, मलाई पनि अरूले आएर भनिदिनुहोस्, सिकाइदिनुहोस्. मैले पनि नजान्न सकेको धेरै कुराहरू हुन्छ, सबै फिल्ड मलाई पनि थाहा हुँदैन. मलाई पनि भन्नुहोस्,
एकचोटि साथ दिउँ, एकचोटि म एकचोटि त्यो अवसर दिएँ भने ऊ पनि सुधेर धेरै भोलिको दिनमा त्योभन्दा बढ्दा सडकद व्यवहारसी लासको लागि त काम गर्न सक्छ, अरू व्यवहारसीको लागि त्यो दिनदुखी गरिबको लागि राम्रो काम गर्न सक्छ भनेर तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, अरू साथीहरूले अरूको ठाउँबाट जसरी सरसहयोग गरिरहेको छ, हामीले जहिले जसलाई परे पनि दिनदुखी गरिबलाई सेवा गरौँ, कोही मेरो र तेरो भनेर नछुटौँ, सबै हामी एक हो भनेर छुटौँ, समाजसेवीले त मैले गरेँ भनेर झन् भन्नै हुँदैन, हामी भनेर भन्नुपर्छ, हामी भन्यो भने धेरै दिनदुखी गरिबले सेवा पाउँछन्, एक्लैले त केही पनि गर्न सकिँदैन। मैले पनि आजको दिनमा जति कामहरू गरेँ मैले एक्लैले कहिले गरेको छैन आज सर, म धेरै क्लबका दाईहरूसँग साथीहरूसँग बसेरै गरेको, एक्लैले त के गर्न सकिन्छ, केही पनि गर्न सकिन्छ। त्यही भएर त्यो समाजसेवीले सबैलाई रिजौँ, सबैलाई ऊ गरौँ, र सबभन्दा ठुलो कुरो आफ्नो अनुशासन आफू नतोडौँ, आफू अनुशासन डिसिप्लिन भनेको के हो सबभन्दा ठुलो सूत्र हो जीवनमा, त्यो भइसकेको गर्दाखेरि सुधारौँ। तपाईँहरूको ठाउँबाट पनि तपाईँहरू जुन राम्रो भूमिका खेलिदिइरहनु हुन्छ यहाँ त्यहाँ, र म अन्तिममा मिडियालाई पनि एउटा कुरा के हुन्छ भने जे वास्तविकता हो त्यही देखाइदिउँ, बाहिर थम्बेल एउटा, भित्र एउटा, हरेक कुराहरू यो हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छेमा नकारात्मक मेसेज जानसक्छ, आफ्नै मिडियाको वेट पनि झर्न सक्छ, हरेक कुराहरू मिडियाबाट मिडियाको कमी कमजोर छन् तपाईँहरूले सोचाउनु, हाम्रो ठाउँबाट हाम्रो कमी कमजोर छ हामीले सोचौँ, र राम्रो काम गरौँ, राम्रो काम गरिसकेपछि त्यसको राम्रो सन्देश पनि जान्छ, र भोलिका दिनमा त्यो मान्छेहरूले हामीले गरेर कामले गरेर देखाएपछि ती आम मान्छेले त्यत्तिकै मान्छन्, यहाँ बोल्नै पर्दैन, कामले नै देखाउँछ सबै कुरा। त्यो हिसाबले गर्दाखेरि मिलेर दिनदुखी गरिबलाई सबैजना मिलौँ, झगडाले कसैलाई पनि राम्रो हुँदैन, लफडाले कसैलाई पनि राम्रो, सबैजना मिलौँ, अगाडि बढौँ, दिनदुखी गरिबको सेवा गरौँ, सबै मिलेर ती यति काम गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हस् त नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।